यसका व्यवहारिक सर्वोच्च अदालतका नजिरहरू राजनीतिक सबै कारणले गर्दाखेरि संवैधानिक कारण सबै कारणले गर्दा 76-2 बमोजिम नै सरकार बन्छ। पहिलो कुरा हाम्रा अभ्यासहरू त्यही नै छन्। दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सरकार निर्माण गर्ने भनिसकेपछि त्यो आधारबाट पनि हामी 76-2 बमोजिम अगाडि बढ्न सक्छौँ। एक दोस्रो कुरा, सर्वोच्चका कयौँ नजिरहरू पनि छन्, जस्तो अहिले गण्डकी प्रदेशको सरकार 168-2 बमोजिमको सरकार हो। पहिला हगराज अधिकारी मान्यजीको नेतृत्वको सरकार 68-2 बमोजिमको थियो, त्यसपछिको अहिलेको सरकार 68-2 बमोजिमकै कोशीमा 168-5 बमोजिम भयो, पछाडि अहिले त्यही धारा बमोजिम सरकार बन्ने कुराको त्यहाँको निरन्तरता रह्यो। हामी कहाँ पनि जस्तो अहिले यो संविधान सर्वोच्च अदालतका प्रतिवादी सिद्धान्तको आधारबाट मैले भने, अर्को कुरा 76-3 बमोजिम भन्ने कुरा गर्दै गर्दा 76-3 बमोजिम बन्ने सरकार भनेको नेपाली काङ्ग्रेस ठुलो दल छ भन्ने भएको आधारबाट अहिले बाहिर व्याख्या गर्न खोजेको छ। यो संविधानलाई भ्रमपूर्ण ढङ्गबाट प्रचार गर्न खोजेको विषय हो। संविधानको धारा 76-3 बमोजिम बन्छ भनेको सरकार स्वयंले नेपालको संविधानको धारा 76-2 बमोजिम नयाँ सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस र एमाले यसरी जाँदैछ भन्ने कुराको एउटा समझदारी बनाएर अगाडि बढिसकेको अवस्थामा यो भनिरहने कुरा भनेको नयाँ षड्यन्त्र गर्न सकिन्छ कि मुलुकलाई अस्थिरतातर्फ लैजाने एउटा प्रयत्न हो कि भन्ने ढङ्गबाट विकास भएर आएको हो। त्योभन्दा बाहिर अरू कुनै पनि हिसाबले होइन, यो सरकार 76-2 बमोजिम बन्छ यो संवैधानिक कारणबाट, सर्वोच्चका नजिरहरूका कारणले गर्दा र राजनीतिक सबै कारणबाट 76-2 बमोजिम सरकार बन्छ। अन्य विषय भनेको केवल यो भ्रम सिर्जना गर्न खोजिएको विषय मात्रै हो।